नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य खबरहरू सुन्नुहोस्। सत्तारूढ नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारलाई सचेत गराएका छन्। सो प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने उनको भनाइ थियो। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवले सो प्रकरण राज्य विरुद्धको अपराध भएकाले त्यसमा संलग्न जो कोहीलाई कारबाही गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। उनले मुलुकमा भ्रष्टाचारको नेक्सस नै खडा भएको उल्लेख गर्दै त्यसलाई सरकारले निरन्तर निगरानीमा राख्नुपर्ने बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार अब पनि बढ्दै जाने हो भने प्रतिगमनकारीहरूले टाउको ठड्याउन सक्ने पनि स्मरण गराएका छन्। सांसद देवले नेपाली जनताले भ्रष्टाचारको अन्त्य, सुशासन र सेवा प्रवाह चाहिरहेको उल्लेख गर्दै त्यस काममा सरकार अग्रसर हुनुपर्ने समेत औल्याएका छन्। मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पारित गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पारित गरेको हो। शुक्रबार बेलुका 4 बजे राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले सो प्रकरणमा सरकारले उठाएको कदम स्वागतयोग्य रहेको उल्लेख गर्दै त्यसलाई दृढतापूर्वक अघि बढाउनुपर्ने बताएका हुन्। सांसद शर्माले देशका निम्ति, राष्ट्रका निम्ति सरकारले जोड दिएर काम गर्नुपर्ने पनि बताएका छन्। उनले मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानुन बनाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। साधारण खर्च हुने तर पुँजीगत खर्च 50% पनि नहुने कुराले मुलुकको सुशासन र समृद्धि हुन नसक्ने सांसद शर्माको भनाइ थियो। उनले निर्वाचन प्रणालीले सबै राजनीतिक दलहरूमा विकृति र विसङ्गति भित्र्याएको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न पनि सबै राजनीतिक दलहरू अग्रसर हुनुपर्ने बताएका छन्। सांसद शर्माले यही बजेट अधिवेशनमा पुँजीगत खर्च बेलैमा हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारलाई दबाब दिएका छन्। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले यस्तो बताएका हुन्। उनले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने स्पष्ट पारेका छन्। मन्त्री बस्नेतले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उल्लेख गरेका छन्। उनले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्ने पनि बताएका छन्। मन्त्री बस्नेतले प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने पनि बताएका छन्। स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण गर्न थप व्यवस्थित गर्न निर्देशन दिए। उनले सबै संघीय अस्पतालको उपकरण जाँच गर्ने पनि बताएका छन्। उनले भएका उपकरणहरूले काम गर्दा गर्दै पनि अन्य खरिद गरेको गुनासो बढेको भन्दै छानबिन गरी कारबाही अघि बढाउने बताएका छन्। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी लडाकुको शिविरमा क्यान्टोनमेन्टमा भएको अनियमितताले राज्यको ढुकुटीमा डकैती भएको बताएका छन्। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले लडाकु शिविरमा भ्रष्टाचार प्रमाणित भए जेल जान तयार रहेको बताएको प्रसङ्गमा सामाजिक सञ्जालमा टिप्पणी गर्दै पोखरेलले लडाकु शिविरमा भ्रष्टाचार नभई राज्यको ढुकुटीमा लुट र डकैती भएको बताएका हुन्। पोखरेलले फेसबुक मार्फत पोस्ट सार्वजनिक गर्दै लुकेर गरेको भएको भ्रष्टाचार र अनियमितता हुन्थ्यो, त्यो त राज्यको ढुकुटीमाथिको खुल्लेआम लुट थियो, डकैती थियो भन्दै स्टाटस लेखेका छन्। पोखरेलले माओवादीका सुप्रिमोहरूलाई त्यो खालको खुल्लेआम लुट र डकैतीलाई भ्रष्टाचार भन्न मिल्ला र भन्ने लागेको हुन सक्ने पनि लेखेका छन्। 7-8 हजारको सङ्ख्यामा रहेका लडाकुलाई बढाएर 32-33 हजार पुर्याएको भनेर दाहाल आफैले बोलेको भिडियो सुरक्षित रहेको भन्दै पोखरेलले नेपाली जनताले शान्तिका नाममा अहिलेसम्म सहेको बताएका छन्। लडाकुलाई दिएको रकम तिनका कमान्डरले लुटेर कसलाई बुझाए भन्ने खोजी गर्दा कोही पनि लुक्न सक्दैन, पोखरेलको भनाइ छ। प्रतिनिधि सभामा बिहिबार सांसदसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले लडाकु शिविरको भ्रष्टाचार प्रकरणमा दोषी ठहरिए जेल जान तयार रहेको समेत बताएका थिए।
राष्ट्रिय सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 स्वीकृत भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्रस्तुत गरेको सो अध्यादेश सर्वसम्मतिबाट स्वीकृत भएको हो। त्यस्तै सरकारले कोरोना महामारी नियन्त्रण गर्न ल्याएको कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक 2078 संसदबाट फिर्ता लिएको छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले उक्त विधेयक फिर्ता लिने अनुमतिको प्रस्ताव पेश गरेका थिए। सो प्रस्ताव सभाको सर्वसम्मतिबाट स्वीकृत भएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरू शुक्रबार चीन भ्रमणमा गएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको 20 सदस्यीय टोली 10 दिने भ्रमणका लागि शुक्रबार बिहान चीनको छेन्दु प्रस्थान गरेको हो। अनुभव आदान प्रदानका लागि माओवादी टोली चीन गएको भ्रमण दलका सदस्य जीपी मैनालीले जानकारी दिए। भ्रमण टोलीमा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख सापकोटासहित पार्टी सचिवहरू हितमान साके, गणेश शाह र डिलाराम आचार्य छन्। यसैगरी प्रदेश अध्यक्षहरू र केन्द्रीय नेताहरू पनि भ्रमण टोलीमा रहेको मैनालीले बताए। यसअघि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेताहरूको टोली पनि चीन भ्रमण गरेर फर्किएको थियो। सरकारले 3 तहका सरकारको कार्यात्मक सुदृढीकरण गरी कामको दोहोरोपना हटाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गरिने बताएका छन्। उनले राष्ट्रिय समन्वय परिषद लगायतलाई सक्रिय बनाउने बताएका हुन्। राष्ट्रिय प्राथमिकताको काम गर्न तिनै सरकारलाई नीतिगत र कानुनी व्यवस्था गरिने पौडेलले बताएका छन्। 3 तहका सरकारबीच राम्रो समन्वय नभएको र सरकारले गर्ने कामहरू दोहोरिने गरेको भन्दै आलोचना हुने गरेको छ। सरकारले 2080 सालको यो दशकलाई नेपाल भ्रमण दशक घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका हुन्। सरकारले सन् 2025 लाई विशेष पर्यटन वर्षका रूपमा समेत घोषणा गरेको छ। सरकारले पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय स्तरका चर्चित व्यक्तिलाई बोलाउने समेत बताएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रचार गर्ने विदेशी नागरिकलाई सगरमाथा विशेष सम्मान प्रदान गर्ने घोषणा समेत सरकारले गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। इटालीमा बाढीबाट 1 दर्जन बढीको मृत्यु भएको छ। इटालीका 20 वटा भन्दा बढी नदीमा एकैपटक आएको बाढीमा परि अहिलेसम्म 13 जनाको मृत्यु भएको पुष्टि भएको छ। 6 महिनामा पर्ने पानी 1.5 दिनमा परेपछि देशका लगभग सबै नदीका किनार विस्फोट भएका हुन्। अन्तर्राष्ट्रिय बाढीबाट हजारौं मानिस विस्थापित भएका छन्। राभिन्ना सहर बाढीबाट सबैभन्दा बढी प्रभावित भएको छ। बाढीले ल्याएको लेदो माटोले बस्ती नै भरिभराउ भएको स्थानीय अधिकारीहरूले बताएका छन्। बाढीबाट सडक, सार्वजनिक स्थल र निजी घरहरू समेत क्षतविक्षत भएका छन्। बाढी प्रभावित क्षेत्रका बासिन्दाले अहिलेसम्म यस्तो वितण्डा कहिले नदेखेको बताएका छन्। बाढीमा फँसेकाहरूको उद्धार र पुनर्स्थापनाका लागि ठूलो संख्यामा आपतकालीन फौज परिचालन गरिएको छ। अन्तमा खेल खबर। आइपिएल टी20 क्रिकेटमा बिहिबार राति रोयल च्यालेन्जर्स बेंगलोरले सनराइजर्स हैदराबादलाई 8 विकेटले हराएको छ। हैदराबादको राजीव गान्धी रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनायो। उसका लागि दक्षिण अफ्रिकी ब्याट्सम्यान हेनरिक क्लासेनले 104 रनको शतकीय पारी खेले। जवाफमा 187 रनको लक्ष्य पछ्याएको बेंगलोरले 19 ओभर 2 बलमा 2 विकेट गुमाएर उक्त लक्ष्य पार गर्यो। लेक्सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।